नमस्कार ग्लोबल स्पेशल मा यहाँलाई स्वागत छ। दर्शकबिन ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन राजधानी काठमाडौँ विश्वकै प्रदूषित सहर हुन पुगेको छ। ध्वनि वायु लगायतका प्रदूषण दिनदिनै बढेको छ। यसले मानव जीवनमा प्रत्यक्ष असर पारेको छ। श्वास प्रश्वास लगायतका दीर्घ रोग दिनदिनै बढेको चिकित्सक बताउँछन्। यसो त यस्ता समस्या समाधान गर्न काठमाडौँ महानगरपालिकाले विभिन्न नीति नियमहरू लागू गर्न सूचना जारी गर्दै आएको छ, तर कार्यान्वयन भने फितलो देखिन्छ। हालै महानगरपालिकाले खुल्ला रूपमा जहाँ तहीँ आगो बाल्ने, जहाँ तहीँ फोहोर जलाउने, खुल्ला रूपमा धुम्रपान गर्ने जस्ता कार्यले वातावरणमा प्रतिकूल असर पुर्याउने र जनस्वास्थ्यमा पनि प्रतिकूल असर पुर्याउने हुँदा यस्ता कार्यलाई महानगरपालिकाले प्रतिबन्ध लगाएको थियो। तर अहिलेसम्म पनि महानगरको सूचना जारी गर्दै ल्याएका नीति नियमहरू कार्यान्वयन भने भएका छैनन्। यता मन्त्री नियुक्त हुनासाथ भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 15 दिनभित्र सडकका खाल्डा खुल्डी पूर्ण निर्देशन दिनुभयो, तर उहाँको निर्देशन कागजमै सीमित बनेको छ। पुस 29 गते सडकको छड्के निरीक्षणमा पुग्नुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 15 दिनभित्र सडकका खाल्टा खुल्टी पूर्ण निर्देशन दिनुभएको हो। मन्त्रीले दिएको समय सकिँदासम्म पनि काठमाडौँका सडकमा खाल्टा खुल्टी भने जस्ताको तस्तै छन्। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। मन्त्री नियुक्त हुनासाथ भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 15 दिनभित्र सडकका खाल्डा खुल्टी पूर्ण निर्देशन दिनुभयो, तर उहाँको निर्देशन कागजमै सीमित बनेको छ। मन्त्रीले दिएको समय सकिँदा पनि काठमाडौँका सडकका खाल्टा खुल्टी भने जस्ताको तस्तै छन्। पुस 19 गते सडकको छड्के निरीक्षणमा पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 15 दिनभित्र सडकका खाल्डा खुल्टी पूर्ण निर्देशन दिए। बिहानै मन्त्रालय र सडक विभागका अधिकारीलाई लिएर अनुगमनमा निस्केका मन्त्री श्रेष्ठले खाल्डा खुल्टी पूर्ण र ठेक्का अवधिभित्रै सडक निर्माणको काम सम्पन्न गर्न निर्देशन दिएका थिए। मन्त्रीले निर्देशन दिएको शनिबार 15 दिन पुरा भइसकेको छ, तर काठमाडौँका सडकमा खाल्डा खुल्डी भने यत्र तत्र छन्। मन्त्रीको निर्देशनपछि सडकमा खाल्डा खुल्डी जस्ताका तस्तै छन्। धुलो धुवा पनि बढ्दै गएको छ। मास्क बिना सवारी साधन चलाउन र चढ्न सक्ने अवस्था छैन। मन्त्रीले निर्देशन दिएर पनि काम नभएको प्रति नागरिक रोष देखिन्छन्। पदमा आउने बित्तिकै स्थान देखाउन, जनतालाई आश्वासन दिने र त्यो कामलाई निरन्तरता दिन नसक्ने नेताहरूको प्रवृत्तिलाई मन्त्री श्रेष्ठले निरन्तरता मात्रै दिएको आरोप लाग्न थालेको छ। राजनीतिक दलहरू चाहिँ चुनाव जित्ने बाटो मात्रै गर्ने, हामीलाई चाहिँ एउटा खेलौनाको रूपमा चाहिँ ऊ गर्ने, राज्य नै खेलौना बनाए यिनीहरूले, काम केही गरेनन्। सबै खाल्डा खुल्टी पुर्ने भन्यो, पिच गर्ने भन्यो, यताउता सबै आश्वासन चाहिँ दिने तर काम चाहिँ नगर्ने भइरहेको। यता विज्ञहरू भने मन्त्रीले भने जस्तो छुमन्तर तरिकाले सडकमा भएका खाल्डा खुल्डीदेखि विकास निर्माण हुन नसक्ने बताउँछन्। सरकारी काम गर्दा टेन्डर आह्वान गर्नुपर्ने प्रक्रिया एकातिर, अर्कोतिर बजेट समेत व्यवस्थापन गर्नुपर्ने भएकाले मन्त्रीको निर्देशन लगत्तै काम हुन नसक्ने यातायातविद आशिष गजरेलको भनाइ छ। यतिले मात्र चाहिँ हामीले खोजेको चाहिँ जुन द्रुतगतिमा जुन निर्माणको कुरा छ, समयमा निर्माणको कुरा छ, खाल्डा खुल्टी चाहिँ पुर्ने कुरा छ। अब यो चाहिँ निर्देशन दिएको भरले चाहिँ हुँदैन, किनभनेदेखि एउटा प्रक्रियाबाट चाहिँ हुने काम हो, त्यसमा राज्यले खर्च गर्नुपर्छ र पुर्नेले चाहिँ पैसा चाहिँ पाउनुपर्ने हुन्छ। त्यो प्रक्रियाहरू के हुन् त्यतातिर ध्यान दिनुपर्छ। त्यही भएर अब एउटा मन्त्री आइसकेपछि चाहिँ नीति निर्माण र एउटा चाहिँ सिस्टम बनाउनतिर चाहिँ बढी ध्यान दिनुपर्छ, त्यसले चाहिँ रिजल्ट ल्याउँछ जस्तो मलाई लाग्छ। नीतिगत प्रक्रिया बलियो नबनाएसम्म मन्त्री आफै सडकमा उत्रिए पनि
अर्थ नहुने गजुरेलको तर्क छ। त्यसो त मन्त्री नियुक्त हुनासाथ जनतालाई काम देखाउन निर्देशन दिने चलन यो नै पहिलो भने होइन। यस्ता कैयौँ निर्देशनहरू छन् जो कार्यान्वयन नहुँदै मन्त्री नै पदमुक्त भएका छन्। राजधानीका खाल्डाखुल्डीले आम जनताको आवत जावतदेखि नै दैनिक क्रियाकलापमा निकै समस्या परेको छ। स्टन्ट गर्ने नेताहरू भन्दा पनि जनताको समस्या बुझ्ने नेता चाहिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथ सूर्य भट्टराई, काठमाडौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले विगतमा सूचना जारी गर्दै ल्याएका नीति नियमहरू हाल कार्यान्वयनमा आएका छैनन्। महानगरपालिकाले फोहोर वर्गीकरण, खुल्ला रूपमा आगो बाल्न निषेध, खुल्ला रूपमा धुम्रपान निषेध र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला प्रयोग गर्न प्रतिबन्ध ल्याउने निर्णय कार्यान्वयन हुन नसकेका हुन्। तर महानगरपालिका भने नयाँ नयाँ कानुन व्यवस्था सार्वजनिक गरिरहन्छ। काठमाडौँ महानगरपालिकाले विगतमा सूचना जारी गर्दै विभिन्न नीति नियम ल्याएको थियो। महानगरले खुल्ला रूपमा जहाँतहीँ आगो बाल्ने, जहाँतहीँ फोहोर जलाउने, खुल्ला रूपमा धुम्रपान गर्ने जस्ता कार्यले वातावरणमा प्रतिकूल असर पुर्याउने र जनस्वास्थ्यमा पनि प्रतिकूल असर पुर्याउने हुँदा यस्ता कार्यलाई महानगरपालिकाले प्रतिबन्ध लगाएको थियो। तर अहिलेसम्म पनि महानगरले सूचना जारी गर्दै ल्याएका नीति नियमहरू कार्यान्वयन भएका छैनन्। महानगरवासीहरूलाई स्वास्थ्यलाई मध्यनजर गरिकन यो धुवाँ धुवाँ रहित सुतीजन्य चिजहरू खानुहुन्न भनेर पनि हामीले चाहिँ सूचनाहरू जारी गरेका छौँ। त्यसले गर्दाखेरि धेरै मान्छेहरू अहिले त्यस्ता सार्वजनिक ठाउँहरूमा त्यस्ता सेवन गर्नेहरू कमहरू धेरै कम भइरहेको अवस्था छ र हामी जाँदै गर्दाखेरि पनि ल उहाँले समार्छ कि समार्छ कि भन्ने पनि कुराहरू आइरहेछ, जसले गर्दाखेरि सचेत त भयो नि त होइन, यो नहुने होइन र कसैलाई चाहिँ यस्ता कुराहरू गर्दै गर्दाखेरि उहाँहरू सचेत भइरहेको भएको कारणले गर्दाखेरि हामी त्यसलाई चाहिँ पक्कै पनि हेर्दाखेरि ठुलो मात्रामा प्रगति नभएको हुनसक्छ, तर चाहिँ प्रगति छ, चेतना छ। खुल्ला रूपमा जथाभावी आगो बालेको पाइएमा महानगरपालिकाले वातावरण तथा प्राकृतिक संशोधन एन 2077 बमोजिम कारवाही गर्ने समेत महानगरले जनाएको थियो। त्यसअघि महानगरले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला प्रयोग गर्न प्रतिबन्ध समेत लगाएको थियो। काठमाडौँ महानगरले सूचना जारी गर्दै ल्याएका नीति नियम कार्यान्वयन नहुनुमा महानगरको काम फितलो रहेको विज्ञहरूको दावी छ। वास्तवमा महानगरपालिका भनेको प्रशासनिक रूपमा चाहिँ नगरभित्र बस्ने जति पनि जनताहरू छ उहाँहरूको समस्या बुझ्ने, उहाँहरूलाई स्वच्छ वातावरणमा कायम गर्ने दायित्व उहाँहरूको हो र उहाँहरूले चाहिँ सूचनाहरू प्रकाशित गरेको हुन्छ, जुन सूचनाहरू जुन विषयमा सूचनाहरू निकालिन्छ त्यो सूचनाको कार्यान्वयन गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ व्यक्ति हो अथवा कम्पनीहरू हो, यहाँ बस्ने सङ्घ संस्थाहरू हो, उसको दायित्व आफ्नो दायित्व आफूले पनि पुरा गर्नुपर्छ र नगरपालिकाले आफूले सूचना निकालेर जुन कामको लागि भनेर सूचना निकालेको छ त्यो सूचना अनुसार कार्यान्वयन भयो कि भएन भनेर चाहिँ नगरपालिकाले अनुगमन नियमित रूपमा गर्नुपर्छ। महानगरले बनाएका नीति नियम कार्यान्वयन हुनका लागि सर्वसाधारणहरू पनि सजग रहन आवश्यक देखिन्छ, साथै यस विषयमा सरकारले पनि ध्यान दिन आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता बाँसकोटा, काठमाडौँ। भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले सडकको निरीक्षण गर्दै 15 दिनभित्र खाल्टाखुल्टी पूर्ण निर्देशन दिए पनि काठमाडौँका सडकमा खाल्टाखुल्टी असरल छन्। मन्त्री नियुक्त हुने बित्तिकै दिएको 15 दिने निर्देशन माघ 2 गते सकियो, तर अवस्था भने उस्तै छ। यसै विषयमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, मन्त्रीले दिएको निर्देशन पालना नहुनुलाई के भन्नुहुन्छ? अब जता सडकमा जता हेर्दा पनि खाल्टाखुल्टी मात्रै देखिन्छ होइन, अब हरेकचोटि नयाँ मन्त्रीमण्डल बन्छ खाल्टाखुल्टी पुरिन्छ भनेर मन्त्रीले आश्वासन चाहिँ दिनुहुन्छ, तर फिल्डमा काम भएको कतै पनि देखिँदैन। अब त्यो के कति कारणले हो, अब आश्वासन मात्रै बाँड्ने हो कि फिल्डमा काम पनि गर्ने हो? जता हेऱ्यो धुवा धुलो मात्रै छ होइन, धुवा धुलोले गर्दा अब सहरकै सहरमा बस्ने वातावरणै छैन अहिले। जता हेऱ्यो ठुल्ठुला खाल्टा छन्, अब बाइक लिएर हिँड्दा गाडी लिएर हिँड्दा कतिखेर खाल्टामा परिन्छ कुनै ठेगानै लाग्दैन। बजेट हाले पनि बाँडीजुडी खाने अवस्था छ, त्यसले गर्दाखेरि अब यो झट्टै पिच नभएको पनि हुनसक्छ। खाल्टाखुल्टी त अब पुर्ने भन्ने कुरा यो नेताले भने पुर्ने भनेर भने, तर अब ठेगाले पुर्दैन।
नेताहरूले नै गर्नुपर्ने त हो। अब खै गर्नुहुन्छ कि गर्नुहुन्न, अब कुर्सी मात्रै ताना तानु हुन्छ कि। राजनीतिक दलहरू चाहिँ चुनाव जित्ने बाटो मात्रै गर्ने, हामीलाई चाहिँ एउटा खेलौनाको रूपमा चाहिँ ऊ गर्ने, राज्य नै खेलौना बनाए यिनीहरूले, काम केही गरेनन्। सबै खाल्डाखुल्डी पुर्ने भन्यो, पिच गर्ने भन्यो, यताउता सबै आश्वासन चाहिँ दिने तर काम चाहिँ नगर्ने भइरहेको। अब यसमा के भन्ने खै, नेताहरू नै खराब जस्तो लाग्छ हामीलाई। दर्शकबिन, पुस 29 गते सडकको छड्के निरीक्षणमा पुग्नुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 15 दिनसम्म सडकका खाल्टा पूर्ण निर्देशन दिनुभएको थियो। उहाँले बिहानै मन्त्रालय र सडक विभागका अधिकारीहरू लिएर अनुगमनमा निस्किएपछि मन्त्री श्रेष्ठले खाल्टा खुल्टी पूर्ण र ठेक्का अवधिभित्रै सडक निर्माणको काम सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। मन्त्रीको निर्देशन दिएको शनिबार 15 दिन पुरा भएको छ, तर काठमाडौँका सडकमा खाल्टा खुल्टी भने यत्रतत्र छन्। मन्त्रीको निर्देशनपछि पनि सडकका खाल्टा खुल्टी जस्ताको तस्तै छन्। धुलो धुवा पनि बढ्दै गएको छ। मास्क बिना सवारी साधन चलाउन र चढ्न सक्ने अवस्था छैन, यसले श्वास प्रश्वास लगायतका रोग बढ्ने चिकित्सकहरू बताउँछन्। महानगरले बनाएका नीति नियम कार्यान्वयन हुनका लागि सर्वसाधारणहरू पनि सहज रहन आवश्यक देखिन्छ, साथै यस विषयमा सरकारले पनि ध्यान दिन आवश्यक छ। हौस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।